पोको M4 5G भेरिएन्ट्सको मोबाइल चाहिँ इन्डियन बजारमा लन्च भइसकेको छ। एकदमै राम्रो मोबाइल रहेको छ। प्राइसको हिसाबले हेर्नु चाहिँ इन्डियामा चाहिँ अब 15,000मा उनीहरूले लन्च गरेको छ। द्याट्स ग्रेट। त्यो भन्दा कमै भन्ने पनि हुन्छ। एकदमै राम्रो त प्राइसमा चाहिँ उनीहरूले लन्च गरेको छ र यस्तो पनि कुराहरू चाहिँ अहिले आएको छ, यो मोबाइललाई नेपालमा पनि छिटै लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। मोस्ट प्रोबब्ली हामीले चाहिँ यही महिना चाहिँ यो मोबाइललाई नेपाली बजारमा चाहिँ देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। यदि हामीले पोको M4 5G भेरिएन्ट्सको मोबाइलको डिजाइन र लुक्सको बारेमा कुरा गर्ने चाहिँ हल्का डिजाइनहरू चाहिँ उनीहरूले चाहिँ चेन्ज गरेको छ। पछाडिपट्टि तपाईँले चाहिँ दुईवटा क्यामेरा देख्नुहुनेछ। मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको रहेको छ भनेपछि यसको साथ तपाईँले चाहिँ 8 मेगापिक्सलको यिनीहरूको सेल्फी क्यामेरा देख्न सक्नुहुनेछ र अर्को जुन पछाडि चाहिँ 2 मेगापिक्सलको रहेको छ। म त अब कामै छैन भन्छु न, तपाईँहरू मध्ये कतिजना साथीहरू चाहिँ युज गर्नुभएको छ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। सो डिजाइन र लुक्स हेर्दा राम्रै रहेको छ। अगाडि पनि हामीले चाहिँ पञ्चो डिस्प्ले पाएको चाहिँ एकदमै राम्रो हुन्थ्यो, बट रेगुलर डिस्प्ले चाहिँ हामीले देख्न सक्छौँ। बट इट्स ओके। डिस्प्ले साइजका चाहिँ हामीले कुरा गर्ने भने 6.5 इन्चको चाहिँ आइपिएस एलसिडी रहेको छ, चाहिँ 90 हर्जको रिफ्रेश रेट रहेको छ र अप टु 240 हर्जको टच सिम्पलिङ रेट पनि यसमा रहेको छ। गोरिल्ला ग्लास 3 को हामीले प्रोटेक्सन देख्न सक्छौँ र फुल एचडी प्लसको चाहिँ रेजुलेसन रहेको छ। चाहिँ रेजुलेसन पनि राम्रै रहेको छ न, फुल एचडी प्लसको चाहिँ रेजुलेसन रहेको छ। प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने चाहिँ मिडियाटेकको प्रोसेसर युज गरेको छ, जुन चाहिँ मिडियाटेकको 700 सिरिजको चाहिँ प्रोसेसर युज गरेको छ। चाहिँ यो मोबाइल चाहिँ दुईवटा भेरिएन्ट्समा चाहिँ एभाइलेबल रहेको छ, जुन चाहिँ 4GB र 6GB को ऱ्याम रहेको छ। चाहिँ 64 र 128GB को स्टोरेज रहेको छ र स्टोरेज पनि तपाईँले चाहिँ UFS 2.2 को स्टोरेज देख्न सक्नुहुन्छ। अपरेटिङ सिस्टमको हामीले कुरा गर्ने भने आउट अफ द बक्स तपाईँले चाहिँ एन्ड्रोइड 12 लाई देख्न सक्नुहुन्छ, जुन चाहिँ राम्रै कुरा हो न। न्यू अपरेटिङ सिस्टमको तपाईँले चाहिँ एक्सपिरियन्स गर्न सक्नुहुन्छ। यसको साथसाथ यसमा हामीले MIUI 13 लाई पनि देख्न सक्नेछौँ। सो ओभरअल हेर्दाखेरि चाहिँ डिजाइन लुक्स चाहिँ राम्रो नै रहेको छ। लेट्स टक अबाउट द ब्याट्री ब्याकअप। ब्याट्रीको बारेमा यदि हामीले कुरा गर्ने हो चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ। 18 वाटको फास्ट चार्जिङ एडाप्टर सपोर्ट गर्छ, बट पोकोले यसमा तपाईँले चाहिँ 22.5 वाटको चाहिँ फास्ट चार्जिङ एडाप्टर चाहिँ डब्बाभित्र चाहिँ दिएको छ। सो मोबाइलले 18 वाट सपोर्ट गरे पनि 22 वाटको चाहिँ एडाप्टर तपाईँले चाहिँ डब्बाभित्र नै पाउनुहुनेछ र 2-3वटा कलरमा चाहिँ यो मोबाइल चाहिँ एभाइलेबल रहेको छ। मेन त हुन्छ कि नेपाली बजारमा चाहिँ यसको प्राइस चाहिँ के कति हुन्छ भन्ने बारेमा इन्डियामा चाहिँ एकदमै राम्रो प्राइसमा निकालेको छ। सो लाइक अन्डर 22,000 चाहिँ के 22,000 रुपियाँसम्म चाहिँ नेपाली बजारमा चाहिँ लन्च भयो भने चाहिँ नेपालकै सबभन्दा सस्तो 5G भेरिएन्ट्सको मोबाइल चाहिँ यो नै हुन्छ। हेरौँ चाहिँ पोको नेपालले चाहिँ आफ्नो यो मोबाइललाई नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छ। इन्डियाको प्राइस चाहिँ एकदमै राम्रो रहेको छ, एकदम सस्तो प्राइसमा लन्च गरेको छ। बट यहाँ हामीले यदि कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ लिक्सहरूमा केही कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ 4GB र 64GB स्टोरेज चाहिँ नेपाली बजारमा चाहिँ 22,500 रुपियाँ हुन्छ भन्ने कुरा पनि आएको छ। यसै गरी यहाँको जुन हाई भेरिएन्स रहेको छ 6 र 128GB स्टोरेज प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 26,000 रुपियाँसम्म चाहिँ पर्ने सम्भावना रहेको छ भन्ने कुरा पनि आएको छ। हेरौँ 24,000मा आयो भने चाहिँ बबाली हुन्थ्यो। हेरौँ चाहिँ उनीहरूले चाहिँ के कति प्राइसमा चाहिँ लन्च गर्छन्। पोको M4 5G भेरिएन्ट्सको मोबाइलको चाहिँ हामीले सेक्युरिटी फिचरकै कुरा गर्ने चाहिँ रेगुलर नम्बर सेन्सर तपाईँले यसमा देख्न सक्नुहुन्छ। फिङ्गरप्रिन्ट साइडमा रहेको छ, फेस अनलक सिस्टम पनि रहेको छ। साथमा तपाईँले चाहिँ 5 वाटको चाहिँ चार्जिङ रिभर्स चार्जिङ टेक्नोलोजी पनि देख्न सक्नुहुन्छ, जसको मजाले गरी तपाईँले चाहिँ आफ्नो अरू ग्याजेटहरूलाई चाहिँ चार्ज गर्न सक्नुहुन्छ। तपाईँसँग चाहिँ ब्लुटुथ स्पिकर ब्लुटुथहरू छ भनेपछि होइन, TWO या ब्लुटुथ हेडसेट छ भने चाहिँ तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ चार्ज गर्न सक्नुहुनेछ। सो यही नै रहेको छ यसको कन्फिगरेसन। हेरौँ अब चाहिँ नेपाली बजारमा चाहिँ पोकोले आफ्नो यो मोबाइल चाहिँ के कति प्राइसमा चाहिँ लन्च गर्छ। अब 20,000 रुपियाँसम्म चाहिँ लिएर आयो भने चाहिँ बबाली हुन्थ्यो। हेरौँ 22,000सम्म चाहिँ पर्ने सम्भावना रहेको छ र तपाईँहरू चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ।